नमस्ते। फेरि पनि प्रिय मित्रहरू, तपाईँहरूको सामुन्ने म परमेश्वरको वचनको उत्साह लिएर आएको छु। 5 प्रिन्सिपल अफ सर्च इन्क्रिज, सर्च वृद्धिका 5 सिद्धान्तहरू विषयमा बोल्दैछु। परमेश्वरले तपाईँलाई अनुग्रह, कृपा, निगाह र शान्ति, उन्नति, सफलता, सुरक्षा दिउन्। आमेन। प्रियहरू, गड ब्लेस यु। परमेश्वरले मलाई अगुवाई गर्नु, पिताले अगुवाई गरून्, तपाईँहरूलाई पनि आशीष दिउन्। यो भिडियो अन्त हेरिदिनु होला। प्रियहरू, कस्तो लाग्छ तपाईँहरूले सुनिसकेपछि कमेन्ट गर्नु होला भने विनम्र अनुरोध गर्न चाहन्छु। आउनुहोस् हामी हेर्नेछौँ प्रेरितको व्यालीबाट। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भातमा र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। त्यो हरेकको हृदयमा भय उत्पन्न भयो। तिनीहरूद्वारा धेरै अचम्मका कामहरू, प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू भए। धेरै अचम्म, साइन, एक्स्ट्राअर्डिनरी काम, चिन्ह र चमत्कारहरू भए। धेरै भए। विश्वास गर्ने जति सबै एकसाथ भेला बस्थे। तिनीहरूका सबै काम साझा थिए। तिनीहरूले आफ्नो सम्पत्ति, मालमत्ता बेचिकन जसलाई जे कुरा खाँचो पर्थ्यो ती सबैलाई बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ बस्ती हुन्थे र घरमा रोटी बाँध्थे। तिनीहरू खुसी र शुद्ध हृदयले मिलजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै उनीहरूको सङ्ख्यामा थपिदिनु, दिनदिन थपिदिनु। आमेन, हालेलुया। यो प्रभुको काम हो, यो मान्छेको काम होइन। मान्छे परमेश्वरको पवित्रात्माको अगुवाईमा, पवित्रात्माको लिडरसिपमा, पवित्रात्माको सँग भएर उनीहरू समर्पित भएर जिउन थाले नि। वचनअनुसार पवित्रात्माको अगुवाई मिलेर काम गर्न थाले नि। अनि प्रभुले मानिसलाई चलाउनु, प्रेरितलाई चलाउनु गयो। त्यहाँ शक्तिशाली चिन्हहरू, चमत्कार, आश्चर्य कर्महरू, वृद्धि ल्याउने कामहरू, अरूलाई प्रेम गर्ने, वास्ता गर्ने, केयर गर्ने कुराहरू, धेरै ठुलो सङ्ख्या थपिने काम गर्नुभयो। आमेन। प्रियहरू, अनि पहिलो युगका फर्स्ट सेन्चुरीका मण्डलीहरूले, अगुवा, चेला, प्रेरितहरूले आज प्रेरित 2 को भ्याली अनुसार काम गरे। पवित्र आत्मालाई पूर्ण रूपमा काम गर्न दिए। पवित्र आत्माले भरिएर जिउन थाले। उनीहरू चाहिँ परमेश्वरको अगुवाई, पवित्र आत्माको लिडरसिपमा काम गर्न थाले। प्रियहरू, अनि मण्डली सङ्ख्या बढ्दै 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 गएर अहिले संसारभरि फैलिरहेको छ र जङ्गलमा लागेको आगो जस्तै पवित्र आत्माको आगो सल्क्यो र सबै मानिसहरूका पापहरू, गरिबी, रोग, बिमार, श्राप हटेर गयो र मानिस सत्यताको ज्ञानमा, सत्यको ज्ञानमा, परमेश्वरको ज्ञानमा, परमेश्वरको बुद्धि, विश्वासमा आउन थाले। अनि विश्वास बढेर गयो। जब वचन सुने, विश्वास चाहिँ कहाँबाट आउँछ भन्दा रोमी 10:17ले भन्छ कि विश्वास चाहिँ सुनेबाट आउँछ। परमेश्वरको वचनको सुनाइ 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 पढाइ सुनाइ पढाइ सुनाइबाट विश्वास आउँछ। परमेश्वरको वचनले पालन गर्छ, पालन गर्छ, मान्छेको जीवन बदलिन्छ, चङ्गाइ हुन्छ, रोगी निको हुन्छ, गरिब धनी हुन्छ, पापी धर्मी हुन्छ, मूर्ख मान्छे बुद्धिमान हुन्छ, कमजोरहरू बलिया हुन्छन्, नराम्रो सोच्ने, नराम्रो बोल्ने, अरूलाई दुष्ट मार्ने, काट्ने, नराम्रो झाडुसी खाने, हत्या हिंसा विचार गर्ने मान्छे परिवर्तन भएर असल काम गर्न थाल्दछ। उसको माइन्ड, विचारमा नै फोहोर कुरा करब छैन। स्वस्थ, पवित्र विचार, सोच, माइन्ड, बुद्धि वचन छ भने त्यसले लास्टमा जुनसुकै लिडरसिपमा पनि त्यसले के गर्छ? राम्रो मात्रै काम गर्छ। परमेश्वरलाई मनपर्ने कामको डर भएमा पनि काम गर्छ, अरूलाई पनि फाइदा हुने काम गर्छ। त्यस कारणले गर्दा प्रियहरू, अनि यो चाडा शिक्षा, प्रेरितहरूका शिक्षा सुन्नमा चेलाहरू, विश्वासीहरू अगुवा लागिरहन्थे, सङ्गति गर्न भेला भइरहन्थे। प्रभुको रोटी प्रभुको शरीर रगतलाई सम्झेर उनीहरूले विश्वको प्रथमको सम्झनामा, विजयको सम्झनामा त्यो रोटी प्रभुलाई आदर गर्थे र भक्तिसाथ प्रार्थनामा लागिरहन्थे। हे डिभाइन प्रेयर, नम्रता रहेर प्रार्थना गर्थे परमेश्वरको समय छुट्याएर। अनि पाप नम्बरमा ख्रीष्ट येशूले गर्नुभएको भलाइ, चङ्गाइ, उद्धार, छुटकारा, परिवर्तनको काम गवाई दिन्थे। यी 5वटा कुराहरू उनीहरूले गरे। उनीहरूले वृद्धि भएर गयो, बढ्दै बढ्दै गएर आगो फैलिएर चाहिँ जङ्गलमा आगो फैलिएर गयो। र संसारभरि अझै हामीले प्रभु हामी गरिरहेका छौँ। धन्यवाद तपाईँ सबैलाई, प्रभुले आशीष दिउँ। अझै हामी प्रेरितको भ्याली अनुसार यो 5 सिद्धान्तलाई अपनायौँ भने प्रियहरू, अझै हाम्रो मण्डली वृद्धि जान्छ, सेलापन, सुसमाचारको भलाइको कामहरू बढेर जानेछ र राष्ट्रमा, संसारमा झन् ठुलो करोडौँ मानिसहरूलाई प्रभाव पार्नेछ र प्रभु डोर्याउनेछ। आमेन। प्रियहरू, अझै हामी लागौँ। लेट गड गिभ इन्क्रिज एन्ड let Holy Spirit guide you and prosper you to the sign of the miracle, expounding, declaring God's word powerfully in prayer. Let God's kingdom establish in this earth. Maybe 10 million, millions and millions and millions of people will come to Christ and be blessed and prosper and be healed. Amen. प्रियहरू, अनि जब तिनीहरूले यो 5वटा कुराहरू गरे, त्यो के भयो? हेरौँ हामी। हरेकको हृदयमा ईश्वरीय भय, ईश्वरीय डर उत्पन्न भयो र ईश्वरीय डर र भयले हामीलाई के गर्छ? फाइदा हासिल ल्याउँछ, यसले घाटा हुँदैन। अनि प्रेरितहरूद्वारा, प्रभुका चेलाहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। धेरै अचम्मका काम र चिन्हहरू, आश्चर्य कर्महरू, शक्तिशाली कामहरू भए। प्रियहरू, त्यसले गर्दाखेरि अनि विश्वास गर्ने जति सबै एकसाथ बस्थे, मिलेर जुलेर एकसाथ एकतामा, प्रेममा रहन्थे, पवित्रतामा रहन्थे र तिनीहरू सबै थोक साझा थिए।
जब मान्छेले परमेश्वरलाई प्रेम गर्छ नि प्रियहरू, त्यहाँ केयरिङ आउँछ, अनि केयरिङ अनि सेयरिङ कुरा आउँछ। मान्छेले परमेश्वरलाई प्रेम गर्ने बित्तिकै परमेश्वरको मन हृदयदेखि मान्छे बोकेपछि अनि परमेश्वरको आत्माको अगुवाईमा खाँचो भएकाहरूलाई, धनीहरूले गरिबहरूलाई, भएकाहरूले नभएकाहरूलाई दिन थाले प्रेम। त्यहाँ प्रेम बढ्यो, सङ्गति बढ्यो, शिक्षाको काम बढ्यो, प्रार्थना बढ्यो, प्रभोज बढ्यो, प्रभुलाई आदर बढ्यो। अब भएको नभयो, चिन्ह चमत्कार कामहरू भए। अनि मानिस आफू भएका धन सम्पत्ति, जग्गा जमिन, खेतहरू बेचेर मानिसहरूले प्रभुको चरणमा ल्याए, नहुनेलाई दिए, सुसमाचार पनि दिए। अनि सबैजनाले प्रशस्त पाएर आशिष भएर प्रेम बढ्यो, विचारको शक्ति बढ्यो, वचन बढ्यो, आराधना बढ्यो, प्रभुको आदर बढ्यो। त्यहाँ ठुल्ठुलो कामहरू भयो, हाम्रो ब्रेकथ्रु उन्नति पनि आयो। र विश्वास गर्ने के अरे 45 तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे कुरा खाँचो पर्थ्यो त्यो सबैलाई पनि बाँडिदिन्थे। आमेन, बाँडिदिन्थे र कसैलाई अभाव हुन्थेन र कसैलाई पनि खाँचो पर्थेन। जब सबैलाई पर्याप्त हुन्थ्यो अनि प्रभुको काममा लागिरहन्थे, प्रभुको सुसमाचारमा, गवाई बाँड्ने काममा, प्रार्थनाको काममा, आराधना गर्ने काममा, वचन सुन्ने काममा, सिकाउने काममा लागिरहन्थे। तिनीहरू एकै मनका भाइ मन्दिरमा एकसाथ बस्दै हुन्थे र घरमा रोटी भाँच्थे। तिनीहरू खुसी र शुद्ध हृदयले मिलजुली खान्थे। घरमा सङ्गति गर्दै, रोटी भाँच्दै, प्रभोज गर्दै हिँड्थे र परमेश्वरले प्रशंसा गर्दै सबै मान्छेबाट शुभेच्छा, सहायता, निगाह पाउँथे। मण्डली भित्र बाहिरका मान्छेहरूले उनीहरूलाई सहायता गर्थे, धन दिन्थे र उदार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। दिनदिनै उदार पाउनेहरूलाई मानिसहरूको सङ्ख्या प्रभुले मण्डलीमा दिनदिनै संसारकोबाट निगाह, अरू अन्य जातिहरूबाट, अन्य साथीहरूबाट पनि निगाह, प्रेम, सहायता पाउँथे र मानिसहरू चाहिँ त्यो खण्डहरू आउँथ्यो र मण्डली बिडी जान्थ्यो। किनभने 4-5वटा प्रिन्सिपल अप्नाएको थियो। आज यो अप्नाउनु हामीलाई महत्त्वपूर्ण छ। यसले ठुलो प्रभाव मण्डलीमा, समाजमा, राष्ट्रमा, सेवकाईमा अनि यसले वृद्धि ल्याउनेछ। आमेन। हामी गरौँ प्रियहरू, हामी गरौँ। कसैको सिद्धान्त होइन यो, व्यक्तिले बनाएको होइन, यो जिउँदो येशूको सिद्धान्त जुनमा चेलाहरूले प्रयोग गरे। आमेन। अनि आउनुहोस् हामी यो समय प्रियहरू, अनि हामीलाई चाहिँ सेयारी केयर, हामी यो खण्डबाट के पाउँछौँ भने यहाँ केयर, वास्ता, प्रेम, सहायता, उत्साह, केयर भनेको छ। केयरको अर्थ म भन्न चाहन्छु 4 छ। सीको अर्थ कनेक्ट, एकअर्कामा जोडिनु। अनि एको अर्थ एक्सेप्ट, एकअर्कालाई स्वीकार गर्नु। अर्को अर्थ रेस्पेक्ट, एकअर्कालाई आदर गर्नु। परमेश्वरलाई आदर, प्रभुजनलाई आदर गर्नु एकअर्कालाई। अनि 4 नम्बर इन। अनि यो यस्तै 3टा कुरा गरेर अन्त्य गर्नु, जहिले पनि अन्त्य हुन्छ। आमेन। अनि यो आदर गर्नु हुन्छ। भेरी इज केयरिङ, देयर इज सेयरिङ। अनि पवित्र आत्माको प्याटर्न अफ द होली भिजिटेसन, दौडले 5वटा कुराहरू गरे। पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको भिजिटेसन हरेक व्यक्तिको जीवनमा, घरको मण्डलीमा हुन थाल्यो र त्यसले चाहिँ प्रभाव, परिवर्तन, वृद्धि ल्याउन थाल्यो। प्रियहरू, अब हामी हेर्नेछौँ ग्रेट ग्रेस। ग्रेट ग्रेस, असीम अनुग्रह र मान अनुग्रह प्रभुको ओरले आयो। मान अनुग्रह, निगाह पुरुषको ओरले आयो मान्छेहरूको बिचमा, जब 5 सिद्धान्त गर्नाले गर्दा। अनि हामी तल के भयो हेरौँ। प्रेरित 4को 33 हामी हेर्नेछौँ र दोस्रो कोरिन्थी 9को 8 हेर्नेछौँ। प्रेरित 4को 33, ती प्रेरितहरूले बडो शक्ति साथ प्रभु येशूको पुनरुत्थानको गवाई दिन्थे। ती प्रेरितहरूले, प्रभुका चेलाहरूले, येशूका चेला, ती 12 प्रेरितका मध्येका चेलाहरूले, पत्रुस, याकुब, यूहन्नाहरूको चेलाहरूले बडो शक्ति पावरफुल रूपमा प्रियहरू प्रभु येशूको पुनरुत्थानको गवाई, पुनरुत्थानको सुसमाचार, पुनरुत्थानको शक्ति, यसोको अनुग्रह, सुसमाचारको शक्तिको विषयमा रोमिएको 7:18 अनुसार प्रचार गरे। जसरी पावलले भनेका छ रोमिएको 7:16-17मा, म सुसमाचारसँग शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका निम्ति मुक्ति पाउने हरेकका निम्ति प्रभुको शक्ति हो। प्रचार गर्थे, गवाई दिन्थे, येशूको पुनरुत्थानको गवाई दिन्थे, सुसमाचार प्रचार गर्थे। किनभने तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो, असीम अनुग्रह, ग्रेटर फेभर, ग्रेटर ग्रेस, ठुलो अनुग्रह, ठुलो निगाह त्यहाँनिर थियो। किनभने उनीहरूले 5 सिद्धान्त प्रेरितको बैलिसंसार गरे। अनि ती सबै चेलाहरूमा के थियो? ठुलो अनुग्रह, निगाह थियो। पवित्र आत्माको शक्ति त्यहाँ खनियो। अगुवानी बन्ने, प्रचार गर्ने, दान दिने, विश्वास गर्ने, प्रार्थना गर्ने, केयरिङ गर्ने, सेयरिङ गर्ने, उत्साह दिने, काउन्सलिङ गर्ने, अरूलाई भलाइ गर्ने, समाज बने, आगो सल्काए प्रेमको। स्वर्गीय आगोले संसारलाई के गर्छ? फाइदा गर्छ। पापलाई, गरिबीलाई, राम्रो विचार, थटलाई, भ्रष्ट प्रतिफललाई मार्छ, तर भलाइ, प्रेम, उन्नति, जागृति, एकता, शान्ति ल्याउँछ, विकास ल्याउँछ। आमेन। प्रियहरू, दोस्रो कोरिन्थी 9:8 भन्छ, पावलले भनेका छन्। दोस्रो कोरिन्थी 2 कोरिन्थी 9:8 परमेश्वर तपाईँहरूलाई हरेक आशिष हामीहरूलाई प्रशस्त मात्रामा दिनुहुन्छ, ताकि तपाईँहरू मसँग हरेक कुरा प्रशस्त आशिष होस्। त्यो आत्मिक आशिष, वरदानको कुराहरू,
अनि भौतिक आशीर्वाद प्रशस्त हुनेछ ताकि हामी हरेक असल कामको सुसमृद्धको काममा आज परेको अझै जीवनमा प्रशस्त दिन सकौँ, प्रशस्त दिन सकौँ। यो परमेश्वरको इच्छा हो जुन काम यहाँ प्रेरित भएको छ प्रियहरू। आमेन। आज यस अनुसार चल्नुपर्ने हाम्रो बेला आएको छ। माइन्डसेटलाई बदल्नु परेको छ। बदलको सिद्धान्तमा रहेर यीशु ख्रीष्टको केन्द्रमा राखेर पवित्र अगुवाईपनमा लिडरसिपमा हामी अगाडि बढ्नु परेको छ। प्रत्येक मण्डली परिवार विश्वव्यापी चेलाहरू संसार स्वर्ग भन्ने छ। यो हामीले गर्ने हो, पवित्र आत्मा तयारी हुने हो, चलाउने उहाँले। आमेन। त्यसले गर्दा प्रियहरू अझ हेर्छौँ भने जब उनीहरूले यो काम गरे 43 पदमा 2:43 पदमा हरेकको हृदयमा भय उत्पन्न भयो। ईश्वरीय भय यो चाहिँ संसारको डरले भाग भन्छ, ईश्वरीय भय र डरले गन्छ। नौरदारको भयले भय भनेको चाहिँ प्रभुलाई आदर गर्ने कुरा, रेस्पेक्ट गर्ने कुरा, उहाँलाई इच्छा अनुसार चल्ने विचारले भरिने आपको बुद्धि ज्ञानमा हिँड्ने चल्ने बोल्ने भनेको। अनि वेदोपदेश पाएको चारमा लेखेको छ नम्रता र प्रभुको भय र डरले धन मान जीवन ल्याउँछ। यहाँ मानिसलाई धन पनि ल्यायो, जीवन पनि ल्याएर वृद्धि पनि ल्यायो संख्यामा। आमेन। अनि हरेक हृदय भय उत्पन्न भयो परमेश्वरद्वारा धेरै प्रेरितहरूद्वारा धेरै अचम्मका काम चिन्हहरू शक्तिशाली कामहरू जानेर भए। अनि परमेश्वरले त्यहाँ दिनदिनै उदारको कामहरू गर्नुभयो। कतिजनाले चाहिँ घर सम्पत्ति भएकोले पैसा ल्याएर दियो भनेको छ, हरेक खाँचो पुरा गरिदिए। आमेन। यो पवित्र आत्माले मान्छे चलाउँछ नि, मान्छेले दिन थाल्छ, मान्छेले प्रार्थना थाल्छ, मान्छेले असल काम बोल्न थाल्छ, देशमा विकास ल्याउन थाल्छ, अरूलाई प्रेम गर्न थाल्छ, सेवा गर्न थाल्छ। म होइन तपाईँ पहिला आफूभन्दा अरूलाई आदर गर्छ। फेरि 2:5 लेखेको छ नि, 2:3, 4, 5 हामी पाउँछौँ आफूभन्दा अरूलाई श्रेष्ठ ठान, आफूभन्दा अरूलाई आदर गर, आफूभन्दा पहिला अरूको सेवा गर। अनि तिमीहरूमा ख्रीष्टको मन होस् जो तिमीहरूमा ख्रीष्टको मन होस्। अनि 1 कोरिन्थीको 16 लेख्छ तिमीहरू ख्रीष्टको मन होस्। हामीसँग ख्रीष्टको मन छ, ख्रीष्टको वचन छ, यसको रगत भित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा बगेका मानिसहरूले के गर्छ? आफूलाई भन्दा पहिला भन्दा नि अरूलाई बढी सेवा गर्छ, पहिला अरूको सेवा गर्छ, अरूलाई सम्मान दिन्छ, अरूलाई उच्च ठान्छ, अरूको खाँचो पुरा गर्छ, आफ्नो होइन पहिला स्वार्थी हुँदैन। अनि पवित्र आत्माले सबैलाई के प्रयोग गर्नुहुन्छ प्रियहरू। अनि यो महान अनुग्रह त्यहाँ ग्रेटर ग्रेस असीम अनुग्रहसँग थियो। अनि किनभने यो 4 सिद्धान्तहरू अप्नाएकाले गर्दा अब हेर्नुहोस् प्रियहरू त्यहाँ प्रशस्त आशिष पनि आयो। अब हेर्नुहोस् ग्रेट पावर, त्यहाँ ग्रेट पावर अथवा ठुलो शक्तिको विषयमा हामी हेर्नेछौँ प्रियहरू। यो समय हामी हेर्नेछौँ त्यो मित्रहरू प्रेरित 4:29 हामी हेरौँ। त्योभन्दा पहिला प्रेरित 2:44-45 पढौँ। विश्वास गर्नेहरू त्यो सबै एकसाथ बस्थे, एकताको पावर है, एकसाथ बस्ती एकता भयो। मन विचार एकता, भावना शरीर एकता छ र तिनीहरूका सबै थोक साझा थिए। जब मान्छे एकदममा आउँछ, प्रेममा आउँछ नि, त्यहाँ हरेक कुरा कमन साझा हुन्छ। अनि साम्यवादको सिद्धान्त यहाँबाट सुरु भएको। साम्यवाद कम्युनिस्ट निकालेका छन्, यहाँबाट सुरु भएको बाइबल निकालेको। जरो चाहिँ मूलद्वार चाहिँ बाइबल हो प्रियहरू। र तिनीहरूले सम्पत्ति मालमत्ता साझा थिए, सँगै मिलेर बस्थे। तिनीहरूका आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे कुराको खाँचो पर्थ्यो सबैलाई त्यो कुरा बाँडिदिन्थे। हामी बाँडिन्थे। सेयरिङ एन्ड केयरिङ, वास्ता प्रेम, टेन्डर हर्ट। एफिसी 4:25 भनेको छ एकअर्काको पापहरू क्षमा गर र एकअर्कालाई चिठ्याऊ, हेरचाह गर, टेन्डर हर्ट, वास्ता गर्ने हृदय हुनुपर्छ। आमेन। यहाँ उनीहरू गरे। यो के हो? महान शक्ति हो, प्रेमको शक्ति। एकताको शक्तिले के गर्छ? प्रेम एकताले के ल्याउँछ? अरूको वास्ता गर्ने, अरूलाई उठाउने हात गर्ने काम गर्छ। आफ्नो मात्रै खल्ती भर्ने काम गर्दैन, अरूको भोग मेटाउने, अरूको लुगा लगाइ जुटाइदिने, अरूको जग्गा घर जुटाइदिने, अरूलाई दान दिने, बेचेर कार ल्याउने, बेचेर प्लेन दिने सुविधाको लागि सुन दिने, ल जाऊ कार किन 80 लाख करोडको, अनि देशव्यापी सुविधामा जाऊ, प्लेन किनेर अमेरिका इटली पचाउन जाऊ, चाइनामा जाऊ भन्ने मान्छेले भन्न थाल्छ चेलाहरूले। आमेन। यस्तै भएको छ। आमेन। केले गयो? प्रेमको पावर, एकताको पावर। 5वटा सिद्धान्त गरे नि, एकताको पावर, प्रेमको पावर। अनि धनीहरूले नहुनेलाई दिन थाले, दिने हृदय कहाँ आयो? यो मिराकल पनि हृदयलाई बदल्नेको परमेश्वर हुन्छ। आमेन। नहुने पनि प्रशस्त भए, धेरै धनी पनि ठिक लेभलमा आए। आमेन। त्यो प्रिय दुःखको इच्छा हो। हामी हेर्ने सबैहरू प्रेरित 4:31 पढौँ पहिला। पवित्रात्माको काम चाहिँ महान शक्ति, ग्रेट पावर, महान शक्ति पवित्रात्माको शक्ति चाहिँ ओर्लियो नि, त्यहाँ मान्छेले काम गर्न थाल्यो। अल्छी चिज परिश्रमी पनि हुन थाले। प्रेरित 4:31 तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो। तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित साहससित परमेश्वरको वचन बोले, प्रचार गरे, सिकाए। उनीहरूले प्रार्थना एउटै मन, एउटै हृदय लिएर शरीरमा पनि एक ठाउँमा रहेर प्रार्थना गरी। जब एकतामा रहेर प्रार्थना गर्छौँ, प्रेममा रहेर प्रार्थना गर्छौँ, एउटै हृदय एउटा आत्मा हुन्छौँ हामी, असल कुरामा सम्बन्ध हुन्छौँ प्रियहरू, परमेश्वरले त्यहाँ आशिष दिनुहुन्छ।
त्यहाँ परिवर्तन ब्रेक थ्रु सामर्थ्य काम हुन्छ पवित्र त्यहाँ भनिन्छ। अनि पवित्र आत्मा उसले आइसकेपछि त्यहाँ केही न केही काम हुन थाल्छ, असम्भव हुन असम्भव कुरा सम्भव हुन थाल्छ, वृद्धि हुन थाल्छ, जुट्न थाल्छ। आमेन। उनीहरूले एक स्थान लिएर प्रार्थना गरे अनि भेला भएर एकतामा रहेर त्यहाँ कम्पन आयो, त्यहाँ हलचल मचियो, पवित्र आत्माको शक्ति भरिपूर्ण भयो। अनि तिनीहरूले साहससित परमेश्वरको वचन बोल्न थाले। त्यो वचनले मान्छेको हृदय मन विचारलाई बदल्यो, परिवर्तन गर्यो, छिया बनायो, पश्चाताप गरी मान्छे चेन्ज भयो। माइन्ड रोमिबारको 2 अनुसार सधैँ ढाँचामा चल्ने मान्छेहरू पनि बदले। बाइबलले भनेको छ नि रोमिबारको 12:2 यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भए वचनद्वारा नयाँ हृदय लिएर परिवर्तित हो र परमेश्वरको सिद्ध असर गरेकै इच्छा जान्न सक, पाउन सक, गर्न सक। हामी हालेलुया। त्यो भयो। अनि त्यसपछि वचन बोले प्रियहरू। अनि त्यसरी हामी हेर्नेछौँ यो पवित्र शक्तिको माग भयो चाहिँ। अनि त्यतिदेखि तल हेर्छ फेरि ती प्रेरितहरूले बडो शक्तिशाली प्रवेशको पुनरुत्थान गवाई दिन्थे, तिनीहरू सयमा चाहिँ ठुलो अनुभव रहेको थियो। अनि ती प्रेरितहरूले प्रवेश ख्रिस्टको जन्म मृत्यु पुनरुत्थानको गवाई सुसमाचारको शक्ति सुसमाचारको आगो फैलाए, प्रचार गरी ज्ञानको वचन आयो, बुद्धिको वचन आयो, आफू छुटाउने वरदान दिने थियो, हिलिङ कामहरू भयो। मान्छेको जीवनमा चाहिँ परिवर्तन भए, डर भरियो, मान्छे जहाँ भरपूर भएर मान्छेहरू जोसिला भए, मान्छेहरू प्रभुको काम गर्न तयारी भए। प्रियहरू भने के भयो त्यहाँ ठुलो अनुभव रहेको थियो पवित्र शक्ति खनिएको थियो। तिनीहरूमध्ये कसैलाई केही कुरो खाँचो पर्दैन थियो, किनकि कतिजना जग्गा जमिन कि घरका मालिक हुन्थे, तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र ती प्रेरितहरूका शरणमा राखिदिन्थे। जसरी जे कुरो खाँचो पर्थ्यो त्यसो हरेकलाई बाँडिदिन्थे। आमेन। जब मान्छेलाई प्रेमितहरू परमेश्वरलाई खोज्छन्, पवित्र आत्मामा भरिएर एकतामा रहेर प्रभुको आराधना सेवा गर्छन्, प्रियहरू वचनमा शिक्षामा लाग्छन्। मैले अघि भने प्रेरितको भ्याल्यु 5 सिद्धान्त अपनाउँछौँ, त्यहाँ चाहिँ के हुन्छ, कसैलाई खाँचो हुँदैन। पवित्र आत्माले कसलाई चलाउनु थाहै हुँदैन। पवित्र आत्माले जसोको चलाएर त्यहाँ खाँचो हुनेहरूलाई दिन लाउनुहुन्छ। त्यो एउटा मिरेकल हो, त्यो असरको काम हो। कसो कारै छैन उसले 80 लाख करोडको कार पाउँछ, कसो बाइकै छैन बाइक पाउँछ, जस्तो घरै छैन घर चलाएर प्रभुले घर दिन लाउनुहुन्छ, घर पाउँछ, कसो खानेकुरा छैन खानेकुरा पाउँछ। यो के हो? मिरेकल कसले गर्छ? पवित्र आत्माले गर्नुहुन्छ। कसले गर्छ? येशूले गर्नुहुन्छ। जब हामी 5 प्रिन्सिपल अपनाउँछौँ त्यहाँ हरेक कसैलाई खाँचै हुँदैन, चिन्ता खाँचो छैन भन्नै पर्दैन। प्रभुको उपस्थितिमा आउनु पऱ्यो, प्रभुको आज्ञा चल्नु पऱ्यो नि। एकता र प्रेम यताको अगुवाईमा भरेपछि सबै काम हुन्छ। पवित्र आत्माले कसैलाई बदली चलाउने मलाई जान्नुहुन्छ। आमेन। लेख्दा प्रियहरू अनि हरेकलाई त्यहाँ जसको जग्गा हुन्थ्यो, घर हुन्थ्यो, बेचेर ल्याउँथ्यो र प्रेरितको शरणमा ल्याएर प्रेरितको शरणमा राखिदिन्थ्यो। उनीहरू प्रेरितहरूले जसले हात पछि बाँडिदिन्थे। प्रेरितहरूले चाहिँ आफू पनि चलाउँथ्यो होला तर सेवकाईमा, तर जसले हात पछि बाँडिदिन्थे। प्रियहरू जब बाँड्थे नि अनि झन् अरू हबिने कि कहाँ संसारका मान्छेहरू चलाएर फेरि उनीहरूले ल्याएर जग्गा किनिदिने, पैसा दिने, अनि प्रभुको मान्छे प्रभुमै आउने, फेरि पैसा बोकेर मान्छे चल्नु ल्याउने, त्यो भएको छ। आमेन। अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बारनाबास भन्ने नाउँ राखेका थिए, जसको अर्थ हो उत्साहको पुत्र, अरूलाई उत्साह दिने, अरूलाई सपोर्ट गर्ने, अरूलाई आर्थिक सहायता गर्ने। जाऊ म कार किनिदिन्छु, पच्चा गर, जाऊ प्लेन किनेर जाऊ, युरोपमा जाऊ पच्चा गर्न, चाइनामा जाऊ, इटलीमा जाऊ भन्ने कि अमेरिका जाऊ भन्ने, यस्तो कार किनेर देशव्यापी दौडा हिँड भनेको छ। आमेन। हो राबा सान्दा लाबा सेकेरी इन्द्रिबी यता मान्छे त लेखिन्छ प्रभु चलाउनु थाल्छ। जब हामी प्रभुको यो 5 सिद्धान्त बनाउँछौँ, परमेश्वरले 4 चाहिनेलाई कार, घर चाहिनेलाई घर, प्लेन चाहिनेलाई प्लेन, सुन चाहिनेलाई सुन, मानिस चाहिनेलाई मानिस सट्टा गर्ने मान्छे ल्याइदिनुहुन्छ। अचम्म मिराकलहरू गर्नुहुन्छ। जे खान्छ मोबाइललाई मोबाइल जुट्छ, आइफोनहरू 12, 10 कति ग्लोरी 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 हालेलुया। अनि यसको अर्थ उत्साहको पुत्र हो। उनले आफ्ना जमिन बेचेर त्यो रकम ल्याएर प्रेरितको जन्म दिए। अनि बारनाबास जसको उत्साहको पुत्र भन्ने व्यक्तिलाई पैसा भनिरहेछ, जग्गा जमिनको रहेछ, उनले जग्गा जमिन बेचेर के अरे त त्यो सारा पैसा ल्याएर चाहिँ प्रेरितहरूसँग राखिदियो। उनले चाहिँ हजारलाई मानेर। आमेन। यो कस्तो मिरेकल हो नि त। कहिले दियो भने अब बारनाबासलाई होइन नि, पवित्र आत्माले भन्नुभयो, उसले गरे। अनि परमेश्वरको आत्माले भरिएपछि मान्छेले जे पनि गर्छ, जे पनि दिन्छ भने यही हो। अनि जब उसले दियो छ अरे, पछि उनले त्यहाँ पायो होला, उसले दियो भनेपछि त्यो पर्छ भने बस हुने मान्छे आशा हुन्छ, उहाँले केही न केही त 2 गुणा बढी पाएको हुनुहुन्छ। आमेन। यहाँ पाउँदैन हामी, तर टक्पछि पायो उसले, मेरो विश्वास थियो। आमेन। हालेलुया। यो के हो? आत्माको शक्ति र महान काम हो। यो मान्छेले गरेको काम होइन, हुन त मान्छेले गरे, तर चलाएकोले पवित्र आत्माले, कसले? परमेश्वरले गरेको काम, परमेश्वरले गर्नुभएको काममा कहिले पनि आशिन्छ। अर्को हेर्छ हामी गिभिङ पावर। अनि एउटा पैसाको सजिलो काम गरेर अर्को चाहिँ गिभिङ पावर। पैसाको सजिलो काम गरेर गिभिङ पावर, गिभिङमा अनि जब उनीहरूले दिए नि, दिनुमा पनि के हुन्छ? प्रेम गर्ने, दिने, अरूको हात पुरा गर्ने, अरूलाई पहिला सेवा गर्ने, अरूको पहिला घर किनिदिने, उनले मण्डली बनाइदिने, अरू कार बाइकहरू सारा खुन किनेर लाउन दिने। जो अरूलाई गर्छौँ नि प्रियहरू, हामीलाई दिएको भन्दा 2 गुणा 3 गुणा 4 गुणा प्रभु दिनुहुन्छ।
त्यो कटौती गर्न पाइन्छ क्या परमेश्वरले भनेको कुरा मान्दाखेरि के हो भनेर ब्रेक थ्रु त्यहाँ उन्नति पनि आयो, मण्डलीको वृद्धि उन्नति आयो, आर्थिक उन्नति पनि आयो, हरेक खाँचो नि पुरा भयो, बेगाई पनि बढेर गयो, सुविधा पनि बढेर गयो, सब काम भयो आमेन। पैसा पनि गर्नुभयो। त्यसले गर्दाखेरि प्रियहरू अनि परमेश्वरले ठुलो कामहरू होलिस्टिक पावर पैसात्मक शक्तिमा ठुलो काम हुँदो रहेछ। अनि गिभिङ पावर ठुलो पावर हुन्छ। गिभिङ पावर कहाँ आयो? मान्छेलाई बदली काम कसले गर्यो? पवित्र आत्माले गर्यो। त्यसले गर्दा पवित्र आत्माले चलाएपछि मान्छेले जग्गा बेच्न, घर बेच्न पनि तयार हुन्छ, प्लेन किनिदिन्छन्, कार किनिदिन्छन् प्रियहरू। अनि मान्छेहरू संसारका मान्छेहरू चाहिँ चलाएपछि मण्डलीतिर पैसा बोकेर आउँछन्। प्रचार गर्न जाऊ अमेरिका, चाइना, इटलीतिर जाऊ, प्लेन म किनिदिन्छु, कार किनिदिन्छु, देशभरि दौडेर हिँडेर प्रचार गर्न भन्न थाल्छन्। यहाँ यस्तै भएको छ। अनि हामीलाई यो अब हुन आउँदैछ। आमेन। प्रिय मित्रहरू, परमेश्वर महिमा मैले भने ग्रेट पावर विषय मैले बोलेँ है, मान शक्ति विषय। अब अर्को हेर्नेछु 5औँमा छ ग्रेट फियर। अनि त्यहाँ जब उनीहरूले चाहिँ पाँचवटा प्रिन्सिपल अपनाए अनि परमेश्वरको 5 सिद्धान्त अपनाइसकेपछि के भयो? वृद्धिको वैल्यू अनुसार गरे, तब त्यहाँ मान ईश्वरीय भय उत्पन्न भयो, ईश्वरीय डर उत्पन्न भयो। त्यसले गर्दा मानिसको जीवनमा चाहिँ परमेश्वरले काम गर्न थाल्नु। हामी यो हेर्नेछौँ, यो समय हामी प्रेरितको 2:43 पढ्नेछौँ। हरेकको हृदयमा भय उत्पन्न भयो, प्रेरितहरूद्वारा धेरै चिन्ह अचम्म कामहरू भए। अनि अर्को नाम चिन्ह संस्कार भएको छ। अनि 15को के अरे 5:11 हामी हेरौँ 16 11-16 सारा मण्डलीमाथि यी कुरा सुनिसकेपछि ठुलो डर छायो। 16 यरुशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू, अशुद्ध आत्माले सताएका लिएर आउँथे र सबैजना निको हुन्थे। आमेन। अब हामी हेर्नेछौँ 19:15 पनि हेरौँ है त प्रियहरू, आउनुहोस्। त्यो 19:15 पनि पढौँ। त्यो लेखिएको छ, तब भूतात्माले जवाफ दिएर तिनीहरूलाई भन्यो, यसोलाई म चिन्छु र पावललाई पनि चिन्छु, तर तिमीहरू चाहिँ को हो भनेर भूतात्मा डराएको छ है। यसुको नाम के छ भन्दाखेरि चाहिँ भूतात्मा डराएर चाहिँ अनि ती यसु नभएका मान्छेले भन्दाखेरि तिनीहरू लडाएर गिराएर रद्द निकालिदिएर कुटेर घाइते बनाइदिएपछि भागेका छन्। त्यसले गर्दाखेरि प्रियहरू पवित्र आत्मा बिना, यसुको वचन बिना अनि शत्रु लडाउन सकिँदैन, जित्न सकिँदैन भन्ने कुरा बुझ्छ। पवित्र आत्माले भरिनु पर्छ, शत्रु पनि विजय हुनेछौँ। र ग्रेट इन्क्रिज, अब मान वृद्धिमा अब हामी अर्को 6औँ बुँदामा आएका छौँ अन्तिम भागमा। अनि ग्रेट इन्क्रिज पवित्र आत्माले भरिएपछि 5वटा सिद्धान्त अपनाइसकेपछि त्यहाँ चाहिँ उनीहरूले चाहिँ 5 त्यहाँ ठुलो वृद्धि आएको छ। इन्क्रिज भएको सङ्ख्यामा, आर्थिकमा, बुद्धिमा, प्रचारमा, भलाइमा, केयरिङ सेयरिङमा, जुट्ने कुरामा ठुलो वृद्धि आएको छ। त्यसले गर्दाखेरि हामी प्रेरितकै पुस्तकमा हामी जानेछौँ र 2:41 हेरौँ। पवित्र आत्माले 5वटा सिद्धान्त अपनाइसकेपछि के भयो, कस्तो काम गर्नुभयो त प्रियहरू। हामी यो रेकर्ड गरिएको छ यहाँनिर पवित्र आत्माको कामहरू हामी हेरौँ, जुन काम प्रभुले हाम्रो जीवनमा जानुहुनेछ, गर्दै गर्नुहुनेछ। तब जबरजस्तले उहाँको कुरा ग्रहण गरे, वचनलाई सुने प्रेरितहरूद्वारा तिनीहरूले बत्तिस्मा लिएर त्यसै प्रायः 3000 मानिसहरू तिनीहरूको सङ्ख्या थपिए। आमेन। 3000 मानिसहरूलाई परमेश्वरले बदल्नुभयो, उनीहरूले प्रभुलाई ग्रहण गरे। अनि कोरिन्थी 12को 3ले भन्छ, पवित्र आत्मा नपाइकन, पवित्र आत्मा नआइकन कसैले पनि यसोलाई प्रभु भनेर स्वीकार्न सक्दैन। पवित्र आत्मा भएकाले पवित्र आत्मा गर्न सक्नुहुन्छ। अनि पवित्र आत्माले यो काम गर्नुभयो, त्यो मिराकल वृद्धिको काम 3000 मानिसहरू थपिए। अनि परमेश्वरले मण्डलीको सङ्ख्या दायरा पाल बढाइदिनु भयो प्रियहरू। अनि उहाँले यो अझै पनि गर्नु सक्नुहुन्छ, गर्दै हुनुहुन्छ। र हामी हेर्नेछौँ प्रियहरू, प्रेरितकै पुस्तकमा हामी जानेछौँ। अनि हामी हेर्नेछौँ 3000 मान्छे तपाईँले थपिदिनु भयो, वृद्धि ल्याउनु भयो। जब 5वटा काम उनीहरूले काम गरे वृद्धिको भ्याल्यु अनुसार। र प्रेरित 4:4 हामी हेरौँ। तर वचन सुनिहरूमध्ये धेरैले नै विश्वास गरे र विश्वास गर्ने मानिसहरूको सङ्ख्या प्रायः 5000 भयो। आमेन। 5000 3000लाई मैले वृद्धि गर्नुभयो। यो मान्छेको काम होइन हो, मान्छेले वचन पालन गरे। एक सालमा उनीहरूले प्रेरितहरूको शिक्षामा सुन्ने सिकाउने काममा लागिराखे, प्रभुज खाइराख्ने, दिनदिनै प्रार्थना गरिराख्ने, भौतिक गडली प्रार्थना, डिभाइन प्रे गर्ने प्रार्थना गरे। र उनीहरूले चाहिँ परमेश्वरको इच्छालाई खोजेर गवाइदिइराखे। यी 6वटा काम गर्दाखेरि चाहिँ यति ठुलो वृद्धि प्रभुले ल्याउनु भयो। र हामी हेर्छौँ भने प्रेरित कोही पुस्तकमा पाउँछ प्रियहरू। अनि 21को 20मा हेर्छ भने त्यहाँ 1000 पिपल यहुदीहरू वृद्धि प्रोग्राम चेला भएका छन्, चेन्ज भएका छन्। परमेश्वरले 1000जनालाई वृद्धि गर्नुभयो, गरेर 9000 मान्छे यहाँ वृद्धि भएको छ एकै दिनमा। किनभने परमेश्वरले गर्न सक्नुहुन्छ। उहाँले इच्छामा हामी रहन्छौँ, इच्छा चल्छ प्रियहरू। एकदममा प्रेममा आत्मामा हामी शरीरमा पनि एकदममा रहेर गर्छौँ प्रभुको महिमाको निम्ति। सब मिराकल उहाँले गर्ने हो, हामीले गर्ने होइन। तर हामी उहाँमा सहमत एकतामा आउनु पऱ्यो, प्रेममा आउनु पऱ्यो, एउटै मनका हुनु पऱ्यो। अनि प्रभुले यो काम गर्नुहुन्छ, यो काम गर्नुभएको थियो। र प्रेरित 5:14मा पनि हामी हेर्छौँ भने त्यहाँ पनि ठुलो वृद्धि ल्याउनु भयो परमेश्वरले। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन् बढी थपिन लाग्यो। थपिँदै गएर बढ्दै गए।
त्यसै गरिकन अनि एभ्रिस के अरे प्रेज 6:7 हेर्छ भने प्रियहरू यहाँ पनि हामी हेर्छौँ यहाँ परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरुशलेममा अत्यन्तै बढेर गयो। बढे वृद्धि जङ्गलमा लागेको आगो जस्तै सुसमाचारको आगो फैल्दै गयो प्रियहरू र अनि चेलाको सङ्ख्या बढेर गयो र पुजारीहरूले धेरैजनाले यस विषयलाई ग्रहण गरे। पुजारीहरू अन्य जाति धर्मकोहरू पनि शासकहरू प्रभाव आउन थाले अनि सुसमाचारको आगो फैलिएर गयो प्रियहरू। संसारभरि आज बढिरहेको छ अनि बढ्दैछ अझै पनि। अनि आज तपाईँ र मलाई प्रभुले चलाइरहनु भएको छ। अझै हामी प्रेरितको 42 अनुसार हामी यो शिक्षालाई अपनाऊ। यो कुनै व्यक्तिको सिद्धान्त होइन, पवित्र आत्माले भन्नुभएको पवित्रको सिद्धान्त हो अनि यो हामी अझै अपनाउनु जरुरी छ। त्यसो गर्दाखेरि मण्डली वृद्धि हुन अनि समाज राष्ट्रलाई संसारलाई बदल्ने काम यसले गर्दछ। प्रेरितहरूले शिक्षा र प्रचारमा लागिरहन्थे भेलाहरू भएर। अनि त्यसपछि रोटी भाँच्ने, प्रभु येशूको पुनरुत्थानको गवाई, शरीर रोटीलाई रगतलाई खाने, दिनदिनै खाने गर्थे र प्रार्थनामा भइसक्यो लागिरहन्थे र गवाई दिइरहन्थे। 5 कुराले यति ठुलो काम गर्यो। अहिले पनि यो काम गर्नेछ, हामी यसमा लाग्नेछौँ। तर यसले हामीलाई हाम्रो मण्डली, हाम्रो राष्ट्रमा, संसारमा नै यो ठुलो परिवर्तन, प्रभुको ठुलो वृद्धि आशा ल्याउनेछ। र जब यसो गर्दै गर्दा हाम्रो हरेक खाँचाहरू, जग्गा जमिन, घर कारहरू जुट्नेछन् अनि प्रभुको महिमा बढी जानेछ। आमेन। प्रियहरू, यो वचन सुन्ने तपाईँलाई कस्तो लाग्यो? तपाईँहरूलाई यदि आशिष मिलेको छ, उत्साह मिलेको छ भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कृपया तलको सब्सक्राइब दिनु होला। बेलुका दबाइकन तपाईँले केही कमेन्टहरू छ भने कस्तो लाग्छ, प्रार्थना विषय छ भने पठाउन सक्नुहुनेछ। र तपाईँलाई यदि म यो भिडियो हेरेर मन परेको छ, आशिष मिलेको छ भने साँच्चै हामीलाई प्रेम गर्नुहुन्छ यदि भने हामीसँग पार्टनरसिप, हातेमालो साझेदारी गर्नुहुन हार्दिक अथवा विनम्र अनुरोध गर्न चाहन्छु। प्रभु तपाईँलाई आशीर्वाद दिउँ। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद पिता परमेश्वर, पुत्र परमेश्वर यीशु प्रभु, यो वचनहरू बोली मैले तपाईँलाई धन्यवाद। तपाईँको वचन हो प्रभु, सुन्नेहरू हरेकलाई तपाईँले आशिष, वृद्धि, सफलता, तपाईँले चङ्गाई ठुल्करा दिनुभएको छ प्रभु। अनुग्रह गर्नुहोस् वचन सुनेर उहाँहरू सबैलाई हामी आफैलाई हरेकलाई आशीर्वाद दिनुहोस्। तपाईँको महिमाको लागि तयार पार्नु, यीशुको नाममा आमेन। जय